रामे मिरले खाए खोला किनारैमा र हजुरहरूले मैले गाएको अनि उहाँलाई हेरेरै चिन्नु सक्नुभयो होला है उहाँ आउनुहुन्छ हार्ट रुप अफ नेपाली म्युजिक इन्डस्ट्री जसले चाहिँ नेपाली म्युजिक इन्डस्ट्रीमा तेलका भएको छ माई मेरी ओन फेभरेट विपुल छेत्री सर हुनुहुन्छ मसँग हजुरहरूलाई म उमाइगर जिन्दगीमा स्वागत गर्न चाहन्छु अनि हजुरलाई पनि म मेरो सोमा स्वागत गर्न चाहन्छु थ्याङ्क यू नमस्ते थ्याङ्क यू र हजुर अहिले सिक्किममा हुनुहुन्छ है अनि आफ्टर अ लङ टाइम तपाईँ सिक्किममा आउनुभएको छ है फर्स्ट त हजुर कस्तो फिल गर्नुहुँदैछ अब सिक्किम त मेरो लागि घरै हो होइन अब म पनि अब कालिम्पोङमा उर्केको सिक्किममा सानदेखि नहुँदै गरेको धेरै मेरो आफ्नो मान्छेहरू पनि छ यहाँनिर है र इट्स लाइक अ होम कमिङ फर मी र मैले अघि जुन राम साइली गाएँ है सिक्किमको मान्छेहरूले प्रिफर गर्नुहुन्न हुन्छ नि मेरो स्वरमा यो गीतहरू किनभने मसँग यस्तो महान महान् कलाकारहरू बस्नुभएको चाहिँ हजुरकैबाट हामी सुन्न चाहन्छौँ म त भर्खर उठेको है त तिरले खोला किनारैमा ढलपल गर बादल बादलमाथि बादल कि रानी नबिर्सने तिमीलाई टाढा भए पनि टाढा भए पनि टाढा भए पनि मलाई बिलिभै भएको छैन हुन्छ नि हजुर मसँग हुनुहुन्छ किन प्लिज पेन्चमी र तपाईँलाई यही क्वेसन पनि ला के सोधौँ भने आइम बिट नर्भस हुन्छ नि एकदमै डाई हार्ड फ्यान हो म तपाईँको र हजुरको जुन फर्स्ट सङ थियो है डडेलो जुनले चाहिँ नेपाली म्युजिक इन्डस्ट्रीमा डडेलो नै लगायो भनौँ न है वाट इट इज इट वाज अल अबाउट यसको फिलोसफी चाहिँ के छ होला डरेलुको फिलोसफी के भन्नु अब डरेलो चाहिँ मैले अब सानोमा त्यो Uh, uh, कालिम्पोङमा हाम्रो म बसेको जग्गादेखि उता पारि हेर्दाखेरि है uh, विन्टर टाइममा जहिले पनि डरेल लागिरहेको हुन्थ्यो होइन र मैले ठुलो भइसकेर त्यो uh, रिकल गर्दाखेरि त्यो लेखेको गीत हो र त्यो एउटा uh, इमेजरी बाहिरको डरेलोलाई मेरो मनमा चलेको एउटा डरेलोलाई लिएर एउटा पोइट्री जस्तै बनाएर लेखेको र डरेलो चाहिँ के भन्दाखेरि चाहिँ अब मनमा चलिरहेको जुन चाहिँ आफू एउटा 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 हुन्छ एउटा डिजायर्स एसपिरेसन्स त्यो चाहिँ अब जल जलिरहँदो रहेछ त्यो चाहिँ अब आई निडेड टु क्वेन्च द्याट थर्स र त्यो आगोलाई चाहिँ त्यो अब बुझाउनु लागि चाहिँ एउटा सोच एउटा एउटा पोइट्री भनौँ न र हजुरको म्युजिकको जर्नर इट्स डिफरेन्ट हुन्छ नि कसरी डिफाइन गर्नुहुन्छ आफ्नो म्युजिकको जर्नरलाई तपाईँ डेफिनेसन चाहिँ अब त्यो मलाई पनि एक्ज्याक्टली चाहिँ अब थाहा छैन होइन त्यो अब यो चाहिँ अब नेचुरली यसरी नै अब अर्ग्यानिकली भएर आएको एउटा जर्नर हो तर आई मिन द क्लोजेस्ट मेबी यु क्यान कल इट कन्टेम्प्रेरी फोक भनौँ न यो क्वेसन चाहिँ अलिकति पर्सनली छ है जुन चाहिँ सिन्डिकेटमा मन मनै लभ पढेर मन मनै ब्रेकअप भएको छ है के हजुरको लाइफमा पनि त्यस्तो भएको थियो र हजुरले यो गीत लेख्नु भएको हो सिन्डिकेटमा ब्रेकअप भएको छैन नि सिन्डिकेटमा त केटीले थाहै छैन नि त केटाको अब केटाले मन पराउँदैछ भनेर र त्यसमा लभ पनि अब लभ पनि दुइटा प्रकारले हुन्छ होइन यो चाहिँ अब वान साइडेड भनौँ न वान साइडेड हो र यो आई थिङ्क इट्स आई थिङ्क इट इज रिलेटेड टु एभ्री बडी इज लाइफ अब आई थिङ्क द्याट हेपन्स विथ एभ्री बडी आई डोन्ट आई हट मेट अ वान सिङ्गल पर्सन जसमा कि उसले हि अर्स सी हेज नट बियन एक्सपिरियन्स वेयर यु नो ट्राभल गर्दाखेरि एउटा यो प्रकारको एउटा सिचुएसनमा आएको र आई थिङ्क इट्स एभ्री बडी इज एक्सपिरियन्स भनौँ न भेरी स्मार्ट आन्सर दिनुभयो तपाईँले तपाईँको पर्सनल लाइफमा सोधेको थियो हजुरले ओभरअल भन्नुभयो र सिन्डिकेट मलाई मार्नुहुन्छ मेरो भ्युवर्सहरूले तपाईँले लाइन <laughs> तिमी जाने जाने सिलागुडीतिर भेट भयो आज हामी सिन्डी गेटको माझ हामी उभेछु तिम्रो बगलमा बिजी तिमी मोबाइलमा हेरेछु खेलेको यो हो ना, नाम तिम्रो थाहा छैन तर मलाई परवा छैन बोली ही रहेछौ आँखाले केही बोलु त के भनेर डर पनि लाग्छ सोचेर तिमी जाने सिलगुडी म जाने सिक्किमतिर र हामी लाइफमा हाम्रो धेरै अबस्टेकल्सहरू आउँछ है इभन दुईचोटि धेरै अब्सटेकल्सहरू फेस गर्नुभएको छ लाइफमा हाम्रो सिक्किममा पनि सिङ्गर्स हुनुहुन्छ हिल्समा भनौँ न दार्जिलिङ कालिम्पोङमा धेरै सिङ्गर्सहरू हुनुहुन्छ है हजुरको लाइफमा हाम्रो मान्छेलाई प्रेरणा हामीलाई लाइफमा दिने धेरैजना मानिसहरू हुनुहुन्छ है र हजुरको लाइफमा इन्सपिरेसन या त आइडल को हुनुहुन्छ इन द फिल्ड अफ म्युजिक अब आइडल त यति धेरै छ अब अब एकजनालाई मात्रै भन्नु छ अब इट्स डिफिकल्ट तर मेरो पर्सनली मेरो आइडल चाहिँ अफकोर्स मेरो बाबा हुनुहुन्थ्यो यी वाज अ भेरी वेल नोन म्युजिसियन ड्युरिङ हिज टाइम र अब बाबासँग मैले बेसी लाइफ बिताउनु पाइनँ किनभने म हि पास्ड अवे वेन एज किड होइन वान वाज इन क्लास थ्री र एन्ड आई थिङ्क हि इन्सपायर्ड मी इन अ वे द्याट वाज भेरी सटल र डाइरेक्टली पनि हि नेभर टक पट म्युजिक पनि बट वाट एभर इज मे बी एक्सन्स वाट एभर वे हि कुड यु नो शो मी वाट म्युजिक इज अबाउट i think yes, uh, i would say that uh, nirendra mohan chetri, uh, my dad, uh, was somebody who really inspired me the most. Uh, when i went out, out of india, us um, Hari, uh, when i uh, uh, you know, american music, american movie, they you work know, so i thought i would be at home at a place like that you know. And that's that's, uh, i thought, well, that's where, uh, where i belong and where uh, what i've been aspiring to. बिकम इन माई लाइफ भन्दाखेरि चाहिँ त्यसरी जाँदाखेरि चाहिँ सो वेन आई स्पेन्ड समम इन द प्लेस आई रियलाइज द्याट म चाहिँ एउटा आई रियलाइज दाइ वाज एन एब्सलुट स्ट्रेन्जर भनौँ न कि मैले सोचेको र खास त्यो जग्गामा धेरै अन्तर रहेछ र म मेर्छु र त्यो जग्गा को कल्चर एकदमै मभन्दा एकदमै अलग रहेछ र हजुरले बिचमा बसेर हजुर र सो मैले फेरि त्यहाँदेखि त्यो चाहिँ सोच्दै गर्दै गर्दाखेरि म खासमा चाहिँ भित्रबाट चाहिँ एकदमै नेपाली मान्छे छु र मेरो सोच विचार मेरो पर्सेप्सन द वे आई पर्सिभ द वर्ल्ड वस एकदमै फ्रम अ नेपाली हार्ट नेपाली मनले सोच्दै रहेछु र त्यो फर्केर आउँदाखेरि मलाई त्यहाँदेखि मेरो थर्ड प्रोसेस चेन्ज इन आई वन्टेड टु

हुनु त स्टार्ट मैले पहिल्यै गरेको थिएँ नेपाली म्युजिक मात्रै मैले पिछाइ गरेको पहिला आई वाज एसपाइरिङ टु बी क्लासिकल गिटारिस्ट र वेस्टर्न क्लासिकल म्युजिकमा म धेरै एकदमै डुबिरहेको थिएँ म पढिरहेको थिएँ र एकदमै प्र्याक्टिस गरिरहेको थिएँ टु बिकम रिसाइकलिस्ट पर्फर्म वान डे तर गर्दा गर्दै अब लाइफ भन्ने कुरो यस्तो रहेछ कि अब यु नेभर नो वाट ह्यापन्स नेक्स्ट रेस र एन्ड सडनली इट्स जस्ट टुक अ डिफ्रेन्ट टर्न एन्ड आई स्टार्ट एड राइटिङ इन होइन भनौँ न राइटिङ इन नेपाली इन राइटिङ द म्युजिक दम डुइङ राइट नाउ हजुर हजुरको अहिले नयाँ सङ आउँदैछ है निला आकाश है त्यसको बारेमा पनि अलिकति हाम्रो भ्युवर्सलाई भनिदिनुहोस् न अब निला आकाश चाहिँ अब इट्स अबाउट लङ्गिङ इट्स अबाउट लङ्गिङ फर लभ लगिङ फर वाट एभर यु वन्ट इड टु बी इन लाइफ लगिङ फर टु बी इन द प्लेस वे यु Uh, uh, where you aspire to be uh, it's about filling that space in your heart that uh, is always uh, wanting to you know uh, be in a special uh, uh, place uh, uh, where you're maybe destined to be. So um, uh, to uh, conclude all this about longing in all its sense. <laughs> पढाइमा बेसी फोकस गर्नु भन्नुहुन्छ है नकि अरू कुराहरूतिर है हामी सिक्किममा दार्जिलिङमा कालिम्पोङमा धेरैजना राम्रो राम्रो आर्टिस्टहरू हुनुहुन्छ हजुर जस्तो है र हजुरको फ्यामिलीबाट कतिको सपोर्टिभ हुनुहुन्थ्यो हजुरले आफ्नो म्युजिकमा करियर बनाउनु लागि मोस्ट डिफिकल्टी हुन्छ नि डिफिकल्ट टाइम फेस गर्नुभएको चाहिँ के छ त्यो सेयर गर्न चाहनुहुन्छ डिफिकल्ट टाइम्स अब सपोर्टिभ त अब इफ के भन्ने अब थिङ इज अब इफ यु एक्चुली आफ्नो आमा बाउले छोराछोरीलाई त राम्रै गरोस् नै भन्छ होइन छोराछोरी एउटा कुरा गरेर खुसी छ भने आइम स्योर मलाई लाग्दैन कि दे देयर इज नट वान पेरेन्ट हु विल नट सपोर्ट द किड इन द्याट वे र अब म्युजिक आर्ट भनेको कुरा चाहिँ अब इट्स इट्स नट एन इजी फिल्ड इट्स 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 अब अरू जस्तै दिज नट दे इज नट अ दे इज नट अ वान करेक्ट वे टु टु यु नो फाइन्ड सक्सेस in र अब आमा बल्ल पनि लाग्छ होला कि मेरो छोराछोरीले सपोज इफी सी यो कुरा गरेर चाहिँ सक्सेड भएन भने चाहिँ के गर्ने भोलि पर्सी भनेर र त्यही कारणले गर्दा पनि देयर अल्सो यु नो इन टु वेज अबाउट मेबी लेटिङ द किड्स डु वाट एभर वाट यु नो पसिभ फर द इन दिस फिल्ड बट हेभिङ सेड द्याट मेरो आमा अब आई वाज यु नो ब्रट बाई सिङ्गल प्यारेन्ट माई मदर र मेरो आमा चाहिँ सी वाज अल्वेज सपोर्टिभ अबाउट वट एभर आई डेड बिट वान बी यु नो म्युजिक अर आई आई वाज भेरी इन्ट्रेस्टेड अल्सो इन स्पोर्ट्स वाज एभिक र आमाले रोकटोक कहिले गर्नु भएन जहिले पनि युज लुक एट मी मलाई हेर्दाखेरि इफ सी फाउट मी ह्याप्पी एन्ड डुइङ वाट आई वाज डुइङ सी सी अलवेज यु नो अल अलवेज अलवेज हेडियस टु वट एभर वाज डुइङ हजुर र कतिको सहज अनि कतिको साह्रो छ एउटा सिङ्गरलाई हिल्सबाट निस्केर यतिको नाम कमाउनु अब अब साह्रो भन्ने कुरा चाहिँ म आई डोन्ट नो बट द्याट इज किनभने अब तपाईँले एउटा तपाईँले एउटा तपाईँको लाइफमा इफ यु डुइङ समथिङ यु लभ होइन बि एनिथिङ त्यो कुरो आई डोन्ट थिङ्क इट्स वर्क अब मेरो लागि आई क्यान स्पिक बट माइसेल्फ मी आई वाज डुइङ म्युजिक सानोदेखि नै अल दिस इयर्स एट बन्ट पर्न टाइम आई वज प्र्याक्टिसिङ अल्सो भेरी भेरी हार्ड मेबी आई वाज पुटिङ मोर वर्क देन मेबी यु नो एनी बडी वुड पुक पुर्क इन इन द फिल्ड अफ स्टडिज र तर मेरो लागि इट वाज नेभर डिफिकल्ट फर मी इट वाज आई वाज अस इन्जोइङ जसले पनि म अझै त्यो कुरोलाई अझै गर्नु मनलाई अझै अझै त्यसलाई अझै राम्रो प्रकारले अझै प्र्याक्टिस गरेर अझै मजाले बजाउँ अझै मजाले खेलौँ अझै राम्रो गीत बनाऊँ भन्ने एउटा होइरहेको हुन्थ्यो र it was uh, I think it was more of a blessing for me than uh, than hard work um, mm -hmm. so I think the, the bottom line is if you do something you love if you do something uh, you know which is from your heart it'll always inspire you to do more I think it's the first step towards uh, doing whatever you want to do in life hard work the only person there's always hard work but if you love what you're doing it, just doesn't become work, it becomes fun all the time. Yes. I'm, I'm willing to talk about music 24 hours, I'm willing to play music 24 hours. Studio, uh, we spend endless hours uh, recording, I mean, we spend endless hours traveling and playing. I would if, if you look at it in terms of the amount of work, it's a lot of work. I right? know. I mean, it can be like, if for, if for somebody who doesn't enjoy doing what he's doing, like that, it'll be a tremendous amount of work. and... and. तर फर म्युजिसियन फर एन आर्टिस्ट इट्स नट वर्क फन एन्डेज फुस इट्स गुड वर्क हुन्छ नि उहाँलाई भेटेर यति साह्रो पोजिटिभ फिल गर्दैछु कि अघिसम्म चाहिँ अब यसो नर्भस तपाईँलाई भेट्नु भन्दाखेरि अब सेभरिङ टोटली होइन र पनि अब कहिले हजुरले यति कम्फोर्टेबल बनाउनु भयो मलाई कि अनि भेरी वन्डरफुली आन्सर वन्डरफुली स्याड है एकदमै राम्रो आन्सर दिनुभयो तपाईँले र हाम्रो हिल्सबाट पनि धेरैजना म्युजिसियनहरू हुनुहुन्छ है जस्तै मन्त्र भयो द क्रोनिकल्स एड्रिन प्रधान सरहरू हुनुहुन्छ है उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ उहाँ अब आर अलरेडी अब उहाँहरू त लेजेन्डहरू हो उहाँहरूले गर्दा इन्सपायर भएको हामी सबैजना होइन र आई थिङ्क आई मिन आई वुड थ्याङ्क फर देम टु बी ए पार्ट देट आई एम भेरी थ्याङ्कफुल द्याट दे आर दे वर अ पार्ट अफ माई लाइफ आई मिन आई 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 कु I mean, a generation where I could witness their music. Atindai uh, of course, I mean, he's, uh, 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 of course, also a very close friend. I mean, Betragon, so Kudagatragon, so grish I mean, amazing, amazing, I mean, amazing band. He's got an amazing vocals. Uh, Mantra, I mean, of course, Mantra has been uh, here more, longer than me. and uh, they, I mean... Uh, uh, i think uh, what they did was uh, they brought forward a new kind of uh, uh, nepali music like they took it to a different level in uh, the rock uh, level uh, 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 you know if, i mean they were one, i mean I, I i would still say that they are uh, maybe uh, one of the biggest band to come from darjeeling right? and uh, i'm very proud actually of, of all of these people and uh, i'm very happy that you know we are from the same place and as uh, you दाजुभाइहरू यसरी मिलेर अझै गर्नुपर्छ अझै हाम्रो कल्चरलाई अगाडि बढाउनुपर्छ र यस इट एन्ड वी आर भेरी प्राउड अफ यु एज वेल थ्याङ्क यू थ्याङ्क यू र हामी विपुल छेत्रीलाई सिङ्गर भनेर मात्रै चिनिन्छ है चिनिन्छौँ है विपुल छेत्री भन्ने बित्तिकै तिमी जाने सिलगढी म जाने सिक्किमोतिर धेरै तपाईँको गीतहरू हाम्रो माइन्डमा बज्ने हुन्छ है हजुरलाई म्युजिक बाहेक चाहिँ बाहेक चाहिँ अरू के के कुरामा इन्ट्रेस्ट छ मलाई पढ्नुमा इन्ट्रेस्ट छ आई आई लभ रिडिङ म प्रायः प्रायः जस्तो अरू बेला किताबहरू पढिरहेको हुन्छु फ्री टाइममा त्यही पढिरहेको हुन्छु एन्ड या सो युआर अ म्यारिड पर्सन है आफ्नो फ्यामिलीको रेस्पोन्सिबिलिटी अनि एउटा आफ्नो सिङ्गिङको लाइक कसरी हजुर ब्यालेन्स गरेर लाइफमा अगाडि बढ्नु हुँदैछ अब ब्यालेन्स के भन्ने अब एउटा फर्मुला छैन यसको कुरो होइन अब जसरी आउँछ त्यसरी गर्ने होइन अब ब्यालेन्स भन्ने कुरा चाहिँ एउटा कस्तो भने ओके यो फिफ्टी पर्सेन्ट यो गर्छु फोर्टी पर्सेन्ट त्यो गर्छु यस्तो पारे क्या तर त्यो चाहिँ अब आई डोन्ट हाउ मेबी सम पिपल क्यान डु इट बट अब मेरो लागि चाहिँ इट्स आई डु इट भेट एभर इट कम्स लाइक अब हामी विथ गीतमै अब होइन मेरो छोरीसँग खेलिरहेको हुन्छु खेल्दा खेल्दै त्यो चाहिँ होइन ट्युन एट कम्स टु माइन्डमा गिटार भएर बजाउँदै गरेको हुन्छु एट एट द सेम टाइम आइम प्लेइङ न विथ हर एट द सेम टाइम आइम प्लेयङ माई म्युजिक सो इट्स अ मिक्स अफ एभ्रिथिङ इट्स अ पार्ट अफ लाइफ एभरिथिङ हेज टु गो अलङ विथ Whatever you're doing normally, and uh, uh, I guess, uh, our uh, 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 I cannot isolate that. Okay, you say, abo, you say your my family life, or you say, my music life, your personal life." Or you, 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 okay? I can't compartmentalize life as such. For me, life is just a flowing one, flowing river. Everything is part of a part of life, and everything has to go along with a certain flow. So, uh, balance. I guess.

अब थर्ड त अब तपाईँ र मेरो चाहिँ थर्ड हो तपाईँकोमा जे आउँछ थर्ड मेरोमा त्यही आउँछ थर्ड भन्ने कुरा सबैको एउटै हो होइन अब त्यो थर्ड अँ बेस त्यति मात्रै कुरा हो भने चाहिँ अब तपाईँ लेख्नुहुन्न होइन भोलिदेखि तपाईँ पनि सोच्नुभयो भने ओके अँ यो सोचाइ राम्रो लाग्यो भनेर लेख्नु थाल्यो भने त्यही हो द्याट्स द्याट्स द प्रोसेस इट्स अ नर्मल प्रोसेस इयर टु डे लाइफ हामी यस्तै छौँ बाज युआर टकिङ अहिले बोलिरहेको छौँ खै घुम गइरहेको छु केही गरेर खै सोचिरहेको छु कतिवटा राम्रो राम्रो लाग्छ कतिवटा फुलफिल एक देखि त मजाको लाग्छ कतिवटा के हो त्यस्तै त्यस्तै कुरा हो र यस नो रकेट साइन्स टु इट मैले केही तपाईँको भन्दा अलग्गै सोच्दिनँ खालि सायद मैले सोचेको कुरा लेख्छु अनि त्यसमै हल्का टिम बनाउँछु होला र राइट एकदमै स्मार्ट आन्सर है स्मार्टेस्ट मानिसकोबाट र हामी कार्यक्रमको अन्तमा आइपुगेको छौँ है र हाम्रो भ्युवर्सहरू हुनुहुन्छ है यो भिडियो कहाँ कहाँसम्म पुग्छ आई डोन्ट नो बिकज आम विथ विपुल छेत्री है र जस जसले उमैगढ जिन्दगी हेर्नुहुँदैछ है जस जसले म्युजिकलाई मन पराउनुहुन्छ हजुरलाई मन पराउनुहुन्छ माया गर्नुहुन्छ उहाँहरूलाई के मेसेज दिन चाहनुहुन्छ जसले आफ्नो म्युजिकलाई करियर बनाउने सोच्नुभएको छ अब पहिला भन्दा सब सबभन्दा ठुलो कुरा त अब आइम आइम भेरी ह्याप्पी थ्याङ्क थ्याङ्क यू सबैलाई होइन फर सपोर्टिङ मी एन्ड लिसन टु माई म्युजिक योभन्दा ठुलो कुरा मेरो लागि होइन अब आई एम मैले आइ एम इन्कम्प्लिट विदाउट यो सपोर्ट एन्ड योर पार्टिसिपेसन इन वाट आई डु र आउने म्युजिसियन्सहरूलाई पनि मेरो एडभाइस अब के भन्ने एडभाइस इफ इफ If I had advice if, because I don't really follow <laughs> advices myself you know. But I think you should all just go and do what, what you have to do and uh, uh, leave, no I mean uh, give you 110 percent as a Malagile, Timro Manma if you love what you do and I think it'll surely pay off one day and then you know just keep on doing that. And not only for musicians but for anybody, any uh, youngsters, Amro uh, Hillsbara, uh,

र म भनेर भन्नु सक्दिनँ म हजुरको कति बिजी फ्यान छु है लास्ट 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 मेरो लागि प्लिज दुइटा लाइनमा गीत पानी पऱ्यो सरर छाना बज्यो गर मनमा उठ्यो आज मेरो आनन्दको लहर हिजोको विपना आज भएछ सपना ए बितेको यो जीवन पानी पर्यो सर र काली कालेबुङ सर कालो कालो बादल चढी फर्किआयो असार ल है यू